नमस्कार, रेडियो इजलासमा म अधिवक्ता वसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी न्याय सम्पादनमा मेलमिलापको महत्त्वको विषयमा बहस गर्न गइरहेका छौँ। विवाद समाधान गर्ने विभिन्न उपायहरू रहेका छन्। मेलमिलाप विवाद समाधानको विभिन्न उपाय मध्येको सर्वोत्तम उपाय मानिन्छ। मुद्दा वा विवादका पक्षहरू बीचको विवादमा मान्ने सहमतिमा पुग्न निष्पक्ष र तटस्थ त्यस्तो व्यक्तिबाट सहजकर्ताको रूपमा कार्य गर्ने र वार्ताको स्वैच्छिक र गोपनीय प्रक्रिया मेलमिलाप मानिन्छ। आफैले रोजेको मेलमिलापकर्ताको सहयोगमा दुवै पक्ष सहभागी भई छलफल गरी चित्त बुझ्ने गरी विवाद टुङ्गो लगाउने तरिकालाई मेलमिलाप भन्ने गरिन्छ। यसै कुराको सेरोफेरोमा रहेर आजको रेडियो इजलासमा हामी विशेष गरी विवाद समाधानमा मेलमिलापकर्ताको भूमिका, मेलमिलापको प्रक्रिया, मेलमिलाप गर्ने सकिने विवादका विषयहरू, अदालतमा हुने मेलमिलापको प्रभावकारिता, गुणस्तर, चुनौती र सुधारका सवालहरू लगायतका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश वामदेव गेवाली। श्रीमानलाई रेडियो इजलासमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ श्रीमान? ठिक छ। श्रीमानको व्यक्तिगत जीवनीबाट कार्यक्रमको सुरुवात गरौँ। श्रीमान, आज हामी न्यायमा मेलमिलापको विषयलाई चाहिँ समावेश गर्न गइरहेका छौँ। श्रीमानको यो न्याय क्षेत्र प्रवेश कति वर्ष भयो? कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो? अब मेरो पृष्ठभूमि त कानुन व्यवसाय थियो। पहिले म कानुन व्यवसायमा कार्यरत थिएँ, क्रियाशील थिएँ। अब करिब 24-25 वर्ष त्यहाँ कानुन व्यवसायमा लागे पश्चात हजुर, अनि म 2073 सालमा यो उच्च अदालतको न्यायाधीश पदमा नियुक्ति भएको हो। यही हो। श्रीमानलाई लागेको थियो पहिला अध्ययन गर्दा म यो न्याय क्षेत्रमा आउँछु, सानोमा न्याय दिने ठाउँमा न्यायाधीशको पदमा पुग्छु भन्ने लागेको थियो बाल्यकालमा? अब न्यायाधीशै हुन्छु भन्ने त मेरो त्यस्तो थिएन, तर हजुर कानुनको वकालत चाहिँ गर्छु भन्ने हजुर मेरो सानोदेखिको नेचरले पनि त्यो देखाउँथ्यो। हजुरलाई यो न्याय क्षेत्रमा जस्तो कानुन पढ्ने कुरा आफैले इच्छाको विषय बने कि परिवारको अथवा बुवा आमाको? यो आफ्नै इच्छा हो। आफ्नै इच्छाले। श्रीमान, पहिला वकिलको रूपमा वकालत गर्दा र अहिले न्याय दिने ठाउँमा हुनुहुन्छ, फरक के रहेछ श्रीमान? दुईवटा भूमिका, अलग अलग भूमिका निर्वाह गरिसक्नु भएको छ। अब पहिले पक्षको तर्फबाट हेरिन्छ विषयवस्तुहरूलाई, हजुर, पक्षलाई कसरी न्याय दिलाउन सकिन्छ भनेर आफ्नो पक्षप्रति केन्द्रित बढी भइन्छ। हजुर। अब न्यायाधीश भइसकेपछि दुवै पक्ष हुन्छन्, के गर्दाखेरि न्याय हुन्छ भन्ने पाटोमा हेरिन्छ। त्यसकारण यो हेरा अलिकति फरक हुन्छ पहिले र अहिलेमा। हजुर, न्याय के रहेछ श्रीमान? अब यो न्याय भन्ने कुरो अनुभूतिको कुरा हो जस्तो मलाई लाग्छ। भन्न त अब न्यायको सम्बन्धमा धेरै विवादहरू पनि छन्। हजुर। अब धेरै जुरिस्टहरूले विधिशास्त्रीय दृष्टिकोणबाट यसलाई विश्लेषण गर्ने आफ्नो तरिकाहरू पनि छ। कसैले कानुन बमोजिमको काम गर्नु न्याय हो भनेर भनिन्छ। हजुर। भने कानुन त एउटा माध्यम मात्र हो, न्याय त्योभन्दा पृथक कुरा हो भनिन्छ। त्यसकारण यसको शाश्वत परिभाषा यही नै हो भनेर भन्न जटिल हुन्छ। मेरो आफ्नो बुझाइमा के छ भने न्याय भनेको अनुभूति, सन्तुष्टिको अनुभूति गर्ने विषय हो। भनेपछि न्याय चाहिँ सन्तुष्टिको विषय भयो। श्रीमान, न्यायको एउटा पक्ष आज मेलमिलापको विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। यहाँ कानुन व्यवसायी अधिवक्ताको रूपमा हुँदैदेखि यस विषयलाई उठान गर्दै यसमा चाहिँ काम गर्दै पनि आउनुभयो। वास्तवमा के रहेछ यो मेलमिलाप? मेलमिलाप भनेको एउटा प्रक्रिया हो। हजुर। यो प्रक्रिया कस्तो प्रक्रिया भन्दा विवाद आफैसँग हुन्छ, पक्षहरूको सँगै। हजुर। समस्या उनीहरूकै हुन्छ। हजुर। र उनीहरू आफ्नो समस्या समाधानको निम्ति द्वन्द्वरत पक्षहरू सँगै बस्ने वातावरण रहेको हुँदैन। हजुर। त्यसकारण मेलमिलाप प्रक्रिया भनेको विवादरत पक्षहरूको बीचमा हजुर उहाँहरूबाट रोजिएको हजुर अर्को तेस्रो एउटा तटस्थ व्यक्तिको सहजीकरणमा उहाँहरूको बीचको विवादलाई सहजीकरण गरेर समाधानमा पुर्याउने एउटा प्रक्रिया मात्रै हो। हजुर। अहिले अब मेलमिलाप सम्बन्धी विभिन्न कानुनी व्यवस्था पनि छ। यो मेलमिलापलाई सम्बन्धी
हाम्रो कानुनी व्यवस्था कस्तो रहेको छ श्रीमान? अब हाम्रो अहिले मेलमिलाप सम्बन्धी कानुनै बनेको छ तपाईँलाई। पहिले त यो थिएन। हजुर। अहिले मेलमिलाप सम्बन्धी ऐन 2068 लागू भएको छ। यो 2070 सालदेखि लागू भयो। त्यसै गरेर यो मेलमिलाप सम्बन्धी नियमावली 2070 पनि बन्यो। हजुर। मेलमिलापकर्ताहरूको आचार संहिता पनि बन्यो। हजुर। यो हाम्रो स्पेसियल ल हो, कानुन। हजुर। यो मेलमिलाप सम्बन्धमा बनेको हाम्रो नेपालको यो पहिलो कानुन हो। हजुर। अब त्यसको अतिरिक्त पनि हामीहरू यो अदालतहरूमा जिल्ला अदालत, उच्च के अरे तत्कालीन अवस्थामा पुनरावेदन अदालत, हालको उच्च अदालत, सर्वोच्च अदालतका नियमावलीहरू लागू भएका थिए। ती नियमावलीमा पनि मेलमिलाप सम्बन्धी प्रावधान राखिएका थिए। हजुर। तर ती ऐनमा नभएर मेलमिलापको माध्यमबाट के अरे मेलमिलाप नियमावलीमा समावेश गरेर त्यसको माध्यमबाट मेलमिलाप प्रक्रिया अवलम्बन गर्दै आइएको हो। हजुर श्रीमान। अब अहिले स्थानीय सरकार सञ्चालन ऐन पनि आइसक्यो। हजुर। स्थानीय सरकार सञ्चालन ऐन 2049मा पनि मेलमिलाप सम्बन्धी व्यवस्था गरियो। त्यसै गरेर हामीले नयाँ कानुन यो फौजदारी देवानी संहिता निर्माण गर्यौँ। हजुर। यी संहिताहरूमा पनि मेलमिलाप सम्बन्धी प्रावधान समेटेर आयो। त्यसकारण अहिले हामीसँग कानुनी प्रावधानहरू पर्याप्त नै छन् भन्ने लाग्छ। यो मेलमिलाप कति तहमा गर्न सकिन्छ श्रीमान? यो मेलमिलाप केन्द्र अदालतमा मात्रै हुन्छ अथवा अन्य निकाय? श्रीमानले स्थानीय तहको पनि कुरा उठाइहाल्नुभयो। श्रोताहरूलाई चाहिँ सहज हुने गरी मेलमिलाप कुन कुन तहमा र कसरी गर्न सकिन्छ? जुन जुन ठाउँमा विवाद हुन्छ, सामान्यतया देवानी प्रकृतिका अथवा व्यक्ति विरुद्धका, ती सबै जस्तो ठाउँमा अब मेलमिलाप हुन सक्छ। यो कानुनले यो बाटो खुला गरिदिएको छ। अब अदालतको कुरा गर्दाखेरि सुरु जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, जुनसुकै ठाउँमा र फैसला भएर फैसला कार्यान्वयन हुने तहसम्ममा पनि मेलमिलाप हुन सक्छ। कार्यान्वयन हुनुभन्दा अगाडिको चरणसम्म मेलमिलाप हुन सक्छ। अब स्थानीय तहमा पनि प्रक्रिया त्यही नै हो। स्थानीय तहमा विवाद प्रवेश गरिसकेपछि मेलमिलापको प्रक्रिया सुरु हुन्छ र विवादको निरूपण नभएसम्म जुनसुकै बेलामा पनि मेलमिलाप हुन सक्छ। हजुर। यसमा चाहिँ अब कानुनले पनि व्यवस्था गरेको होला। कस्तो कस्तो मुद्दा? जस्तो देवानी मुद्दा, हामी फौजदारी मुद्दा भन्छौँ। देवानी मुद्दा मात्रै मेलमिलाप गर्न सकिने हो अथवा फौजदारी पनि केही मुद्दाहरू गर्न सकिन्छ? कस्तो कस्तो गर्न सकिन्छ? अब मेलमिलापमा सामान्यतया देवानी व्यक्तिवादी प्रकृतिका मुद्दाहरू नै मेलमिलाप हुने हो। हजुर। राज्य विरुद्धका गम्भीर प्रकृतिका फौजदारी कसुरहरू यसमा मेलमिलाप हुन सक्दैन। हजुर। देवानी प्रकृतिका मुद्दाहरू जुनसुकै मुद्दा पनि मेलमिलाप हुन सक्छ। सार्वजनिक हित र नीति प्रतिकूल नहुने व्यक्तिसँग सम्बन्धित सबै मेलमिलाप हुन सक्छ। फौजदारी प्रकृतिका मुद्दाहरूमा 1000 रुपियाँसम्म जरिवाना हुन सक्ने सामान्य प्रकृतिका फौजदारी भन्न भन्छ। जस्तो हजुर। सरी, उदाहरणको निम्ति अब कसैले चाहिँ के अरे गाली बेइज्जती गरेको प्रकृतिका विषयहरू हुनसक्छ। त्यसै गरेर अब सामान्य खालका चोरीलाई पनि अहिले मेलमिलापभित्र राख्न सक्ने प्रकृतिका छन्। सामान्य यी कुटपिटका विषयहरू भए। अब तपाईँले यसरी कानुनले ठ्याक्कै यो भन्दा पनि कानुनले कसरी त्यसलाई क्याटेगोराइज गर्यो भने सामान्य प्रकृतिका फौजदारी विवाद जसमा 1 वर्षसम्म कैद र 1000 रुपियाँसम्म जरिमाना हुने प्रकृति भन्न भन्छ। त्यसकारण ती कानुनहरू अब विभिन्न छरिएर रहेका कानुनहरूमा त्यस सम्बन्धी व्यवस्थाहरू छन्। ती हामीले चाहिँ खोज्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। हजुर। जस्तो देवानीमा पनि अब श्रोताहरूले सुनिरहनु भएको छ हाम्रो कार्यक्रम, होइन? उहाँहरूकोलाई बुझ्ने भाषामा श्रीमान जस्तो जग्गा जमिन कस्तो कस्तो खालको देवानी मुद्दाहरू अब देवानी मुद्दाभित्र त सबै जस्तो पर्छ। जस्तो अदालतभित्र त ती सबै विषयहरूलाई समेटिएको हुन्छ। हजुर। खालि के भने हामीले छुट्याउनु पर्ने अदालत र न्यायिक समितिको विषयको हकमा चाहिँ अलिकति फरक छ।
जस्तो अदालतमा सबै विषय प्रवेश पाउँछ। हजुर सबै विषयको न्यायिक निरूपण गर्ने ठाउँ अन्तत अदालत हो, न्यायपालिका हो। हजुर त्यसकारण न्यायपालिकाभित्र आएका सबै विवादहरू मध्येका देवानी प्रकृतिका विवादहरू मेलमिलाप गर्न पाइने भयो। हजुर स्थानीय निकायको हकमा चाहिँ अलिकति फरक गरिदिएको छ। स्थानीय निकायको हकमा क्याटेगोराइज गरिदिएको छ। हजुर ती क्याटेगोराइज गरेका कानुनहरूलाई हामीले हेर्दाखेरि दुई प्रकारको स्थानीय निकायलाई अधिकार दिएको छ। अर्थात् स्थानीय सरकार सञ्चालन ऐन यो 2049 आएको छ। त्यसको दफा 47(1) र 2 मा दुई प्रकारका विषयवस्तु समेटिएका छन्। हजुर एउटा विषयवस्तु न्यायिक समितिले मेलमिलाप गराएर मात्रै निरूपण गर्ने, हजुर फैसला गर्ने अधिकार, फैसला गर्न नपाइने। हजुर अर्को प्रकार भनेको मेलमिलाप गराउने, मेलमिलापको प्रयास गराउने, मेलमिलाप प्रक्रियामा लैजाने। यदि मेलमिलाप हुन सकेन भने त्यो विषयमा फैसला गर्ने अर्थात् निर्णय गर्ने अधिकार पनि दिएको छ। अब ती अधिकारहरू के हुन् भन्दाखेरि सरसर्ती हजुर अब हामीले निरूपण गर्न अधिकार हुने अन्तर्गत यी आली, धुर, बाँध, पैनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग, अर्काको बाली नोक्सान गरेको, चरन, घाँस, दाउरा सम्बन्धी विवाद, ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिकको पालन पोषण हेरचाह नगरेको, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन वा शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाखसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधाको विषयवस्तु भएको, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा बलिसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झरेको, सधैँको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छाड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको, कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाव निकाल्ने निकास, वस्तुभाव चराउने चौर, कुलो, नहर, पोखरी, पाटीपोगा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको, यस्ता विषयका प्रकृतिहरू स्थानीय सरकार ऐनद्वारा गठित हुने यो न्यायिक समितिलाई न्यायिक निरूपण गर्न पाउने विषय छ। र जुन विषय यी मैले अघि उल्लेख गरेँ, हजुर यस्ता विषयहरूमा मेलमिलाप गराएर मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न स्थानीय निकायहरूलाई अधिकार प्रदान गरेको छ। हजुर जस्तो स्थानीय तहमा चाहिँ कसले मेलमिलाप गराउन सक्छ, जस्तो न्यायिक समिति यहाँले भन्नुभयो होइन। हजुर अब मेलमिलापकर्ताको रूपमा सहजकर्ताको भूमिका हुन्छ भनेर पनि भन्छौँ। अझै हामीले प्रश्न पारेर यस विषयमा कुराकानी गर्दाखेरि श्रीमान, जस्तो स्थानीय तहमा चाहिँ यो मेलमिलापको भूमिका, मेलमिलापकर्ताको रूपमा कसले भूमिका निर्वाह गर्न सक्छ अथवा मिलाउन सक्छ र अदालतमा कसरी हुन्छ, अलिकति प्रक्रियाको बारेमा कुराकानी। अब स्थानीय निकायमा जाउँ पहिले। हजुर स्थानीय निकायमा हरेक पालिकाहरूमा, महानगरपालिकादेखि गाउँपालिकासम्म, हजुर अर्थात् मैले समग्रमा पालिकाहरू भने, हजुर त्यो पालिकाहरूमा त्यहाँको पालिकाको उपाध्यक्षको संयोजकत्वमा एउटा न्यायिक समिति गठन हुने प्रावधान छ। यो संविधानको मलाई लाग्छ 217 दफामा यो प्रावधान राखिएको छ। अब हामीले यसको अलिकति पृष्ठभूमि हेर्नुपर्छ। स्थानीय अदालतहरूमा दैनानुदिन कार्यबोझ थपिँदै गएको र स्थानीय निकायहरूमा नै समाधान गर्नुपर्ने विषयवस्तु, विवादका विषयवस्तुहरू मेलमिलाप गराउने अधिकार नभएको परिवेशमा यो हाम्रो संविधानले पनि स्थानीय निकायमा मेलमिलाप सम्बन्धी कार्यक्रम ल्याउन सकिने अर्थात् त्यसको पद्धति अवलम्बन गर्न सकिने संवैधानिक प्रावधान पनि रह्यो। सोही अनुरूपको कानुनहरू पनि निर्माण भयो। त्यसकारण
त्यो न्यायिक समितिले आफू कहाँ पर्न आएको विवादको विषयवस्तुलाई प्रकृति हेरेर स्थानीय त्यही मेलमिलाप केन्द्र उनीहरूले मेलमिलाप केन्द्र स्थापना गरेको हुनुपर्छ। यदि गरेको छैन भने न्यायिक समिति स्वयंले नै यो मेलमिलापको प्रक्रिया पद्धति अवलम्बन गर्नुपर्ने हुन्छ। त्यही मेलमिलापको प्रक्रिया त्यही न्यायिक समितिद्वारा नै अवलम्बन गरिने हुन्छ। हजुर, जस्तो अदालतमा को कुरा गरौँ श्रीमान? अब अदालतमा के छ, अदालतको अलिक फरक छ। अदालतमा हरेक अदालतमा हरेक वर्ष मेलमिलापकर्ताहरूको सूची प्रकाशित गरिएको हुन्छ। अर्थात् मेलमिलापकर्ता बन्न चाहने मेलमिलाप सम्बन्धी आधारभूत तालिम पुरा गरेका नेपाली नागरिकहरू 25 वर्ष उमेर पुरा भएका स्नातक तह उत्तीर्ण गरेका यस्ता व्यक्तिहरूलाई मेलमिलापको तालिम प्रदान गरिन्छ। यो चाहिँ अदालतको हकमा। र तालिम प्राप्त ती योग्यता पुगेका मेलमिलापकर्ताहरू सूचीकृत हुनुपर्छ। र कुनै पनि विवाद आयो भने त्यहाँ जो हरेक अदालतमा मेलमिलाप केन्द्र रहन्छ, मेलमिलाप केन्द्रमा को मेलमिलापकर्ता छन् भन्ने कुराको हेर्न पाइन्छ। यो प्रत्यक्ष त्यो उहाँहरूको नाम, ठेगाना, तस्बिर सहित उहाँहरूको पहिचान खुल्ने गरी सूची टाँस गरिएको हुन्छ। र विवादित पक्षहरूले अर्थात् विवादका पक्षहरूले ती सूचीकृत मेलमिलापकर्ता मध्ये जसलाई रोज्न चाहनुहुन्छ ती रोजिएको व्यक्तिबाट मेलमिलापको प्रक्रिया सुरु हुन्छ। हजुर, जसरी यो मेलमिलापको विषयहरू अदालतमा र न्यायिक समिति जस्तो स्थानीय तहमा पनि हुन्छ, यसको प्रभावकारिता कस्तो पाउनु भएको छ श्रीमान? यही क्षेत्रमा लामो समयदेखि काम गर्नुभयो, जुन रूपमा चाहिँ विवादलाई समाधान गर्ने सर्वोत्तम उपायको रूपमा लिइन्छ, न्यायिक अदालतमा मुद्दा मामिला बढिरहेको सन्दर्भमा घटाउने र दुईटै पक्षलाई जितको वातावरण सिर्जना गर्ने जुन उद्देश्यका साथ यो मेलमिलापको अवधारणा अगाडि आयो, उद्देश्य अनुसार पुरा भएको पाउनु भएको छ श्रीमान? अब यसको नतिजा हामीले अपेक्षा गरे अनुरूपको सफलता त प्राप्त भएको छैन, तर यसका विभिन्न कारणहरू छन्। कुनै अदालतहरूमा मेलमिलाप राम्रो, यसको नतिजा राम्रो देखिएको छ। कुनै अदालतहरूमा यो अलि सुस्त गतिमा चलेको पनि पाइन्छ। त्यसका कारणहरू विभिन्न कारणहरू छन्, हामी कुनै फेरि छुट्टै त्यसको चर्चा गरौँला। हजुर, स्थानीय निकायको हकमा यो प्रभावकारी नै भएको भन्ने हामीले पाइरहेका छौँ। हजुर, किनभने स्थानीय निकायहरूमा पनि पालिकाहरूमा प्रशस्त अब मेलमिलापकर्ताहरू के अरे तालिम प्राप्त मेलमिलापकर्ताहरूलाई सूचीकृत गरिएको छ। उहाँहरूबाट विवाद समाधानका प्रयासहरू भएका छन् र धेरै हदसम्म सफलता मिलेको भन्ने पनि स्थानीय पालिकाहरूको पृष्ठपोषण हामीले पाएका छौँ। त्यसकारण यो प्रभावकारिता छ यसको, र यो प्रभावकारी हुँदै पनि गएको छ। तथापि हामीले जति चाहेका छौँ अथवा अपेक्षाकृत रूपमा सफलता हुन नसकेको सत्य छ। अब यसको लागि हामीले तदनुरूपको योजना बनाउने र यसलाई सफल बनाउने उद्देश्यतर्फ लैजानुपर्छ। श्रीमान, जस्तो यहाँहरू पनि अब यही क्षेत्रमा लाग्नु भएको छ, विशेष गरेर अब न्यायिक समितिले गरेका मुद्दा मामिला न्यायिक प्रक्रियाको बारेमा अनुगमन पनि गर्नुहुन्छ। त्यो हेर्दाखेरि राम्रा पक्ष र सुधार गर्नुपर्ने पक्षहरू के देख्नु भएको छ श्रीमान? अब कानुनले स्थानीय पालिकाहरूका मेलमिलाप सम्बन्धी गतिविधिहरूको अनुगमन गर्ने अधिकार जिल्ला न्यायाधीशहरूलाई दिएको छ। त्यसकारण हामी त्यसमा प्रत्यक्ष संलग्न हुँदैनौँ। हजुर, उच्च अदालतको तहबाट त्यो हेरिँदैन, जिल्ला अदालतबाट गरिन्छ। जिल्ला अदालतमा एउटा समिति हुन्छ। हजुर, र त्यो समितिले त्यसको काम कारबाहीहरूलाई अवलोकन गर्ने, जिल्ला न्यायाधीशले त्यसको अनुगमन गर्ने प्रावधान छ। हजुर, अब स्थानीय निकायहरूमा केही समस्याहरू छन्, जस्तो हरेक पालिकाहरूमा तालिम प्राप्त मेलमिलापकर्ताहरूको कमी छ। हजुर, जहाँ
मेलमिलापकर्ताहरू हुनुहुन्छ त्यो पर्याप्त सङ्ख्यामा छैन। हजुर। हाम्रो कानुनले के भन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2049 को दफा यो 49 हजुर स्थानीय सरकार सञ्चालन ऐनको दफा 49(10) ले सबै वडाहरूमा मेलमिलाप केन्द्र रहनुपर्छ भन्छ। हजुर। र जहाँ मेलमिलाप केन्द्र रहन्छ त्यहाँ तालिम प्राप्त मेलमिलापकर्ताहरूको अपेक्षा गरिएको हुन्छ। हजुर। तर सबै अनि जहाँ त्यो हरेक वडामा मेलमिलापकर्ता छान्न पाउने पक्षको अधिकार सुनिश्चित गर्नको निम्ति पर्याप्त सङ्ख्यामा मेलमिलापकर्ताहरू आउनुपर्छ। तर अहिले हामीले हेर्दाखेरि सरसर्ती हेर्दा कुनै कुनै वडाहरूमा सङ्ख्या पुग्दो छ। हजुर। अन्यथा अधिकांश वडाहरूमा पर्याप्त मात्रामा मेलमिलापकर्ताहरूको सङ्ख्या पुगेको छैन। यो सङ्ख्यालाई चाहिँ के अरे वृद्धि गरिनुपर्छ भन्ने लाग्छ। हजुर। अनि यो एकपटक तालिम लिएको मेलमिलापकर्ताबाट आशातीत सफलता प्राप्त नहुन पनि सक्छ। हजुर। त्यो मानवीय कमजोरीको पक्ष पनि रहन्छ कि उहाँहरूलाई अर्को एउटा के समस्या देखिन्छ भने उहाँहरू एकपटक तालिम लिनुभयो, आफ्नो पालिकामा सूचीकृत हुनुभयो। हजुर। तर उहाँहरूलाई पुनर्ताजकीको व्यवस्था पनि गरिएको छैन। उहाँहरूलाई उन्नत स्तरको सिप हासिल गर्ने अरू कुनै तालिमहरू पनि प्रदान गरिएको छैन। हजुर। त्यसकारण उहाँहरूको क्षमतामा जुन प्रकारले अभिवृद्धि गर्नुपर्ने हो त्यो हुन नसकेको कारणबाट पनि केही समस्याहरू देखा परेका छन्। अब उहाँहरूलाई एकपटक दिएको तालिम मात्रै पर्याप्त हुँदैन, किनभने अब पहिलो कुरा त कुन विवाद मेलमिलाप गर्न हुन्छ, कुन विवाद मेलमिलाप गर्न हुँदैन भन्ने विषयमा सैद्धान्तिक कानुनी ज्ञान उहाँहरूलाई प्रष्ट हुनुपर्छ। हजुर। कानुनहरू पटक पटक संशोधन भएका हुन्छन्, परिवर्तन भएका हुन सक्छन्। ती कुराहरूको बारेमा पनि उहाँहरूलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यसकारण यो पाटोमा अलिकति स्थानीय पालिकाहरूले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। श्रीमानले कुरा उठाइहाल्नु होइन, यो मेलमिलापकर्ताको भूमिकाले पनि मेलमिलाप हुने नहुने विषयलाई चाहिँ प्रभाव पार्ने, त्यसको चाहिँ अरू त्यो स्थानले अरू कुराले पनि प्रभाव पार्छ होला। त्यो कुराको सन्दर्भमा चाहिँ मेलमिलाप प्रभावकारी हुन नसक्नुको कारणहरू श्रीमानले भन्नुभयो, जस्तो अब पर्याप्त अरू त्यस बाहेकमा चाहिँ यसको सुधारका लागि गरिनुपर्ने कुराहरू श्रीमानले के देख्नुहुन्छ? अब पहिलो कुरो त स्रोत र साधनको कुरा पनि हो, हेर्नु भौतिक स्रोत साधन। अब हामी कहीँ हेर्छौँ यसो अनौपचारिक रूपमा मेलमिलाप कक्ष कस्तो छ, कुनै कुनै गाउँपालिकामा मेलमिलाप कक्ष राम्रो प्रबन्ध गरेको पाइन्छ। अब कुनै कुनैमा एउटा सामान्य बस्ने कोठासम्मको पनि व्यवस्थापन हुन नसकेको स्थिति छ। त्यो कोठामा पनि अब हामीले पनि अहिलेको युगमा मेलमिलापको चर्चा गर्दाखेरि मेलमिलाप कक्ष मेलमिलाप मैत्रीपूर्ण हुनुपर्छ भन्ने, त्यो भनेको मेलमिलाप मैत्रीपूर्ण हुनुपर्छ भनेको त्यो शान्त ठाउँ होस्, त्यहाँ पुग्ने पक्षहरूको निम्ति बस्नको निम्ति आरामदायक रहोस्, त्यो चाहिँ अपाङ्ग मैत्री होस्, त्यो चाहिँ जो शारीरिक रूपमा असक्षम हुनुहुन्छ अब उहाँहरूको लागि पनि पुग्न योग्य होस्, सुगम होस्, त्यस्तो खालको चाहिन्छ। अनि गोपनीयता होस्। अब एटलिस्ट त्यहाँ बसेका व्यक्तिहरूलाई चियासम्म दिने व्यवस्था हुन सकोस्, पानी पिउने पानीको व्यवस्था हुन सकोस्, लेख्ने कलम कापीको व्यवस्था हुन सकोस्। यो त एकदम एउटा न्यूनतम आधारभूत आवश्यकता हो। त्यो पनि त्यतिसम्म पनि उपलब्ध नभएको गुनासो यदाकदा सुनिन्छ। त्यसकारण अब हामीले यसलाई कसरी हेर्नु पर्यो भने मेलमिलाप केन्द्र हुनुपर्छ रहनुपर्छ भन्नुको अर्थ त्यो मेलमिलाप केन्द्र मेलमिलाप मैत्री सुविधाजन्य पनि हुनुपर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ अलिकति कमी छ, ध्यान अझै पुगिसकेको छैन। अब लाग्न त लागिरहनु भएको पाइन्छ, केही गाउँपालिकाहरूको उदाहरणीय पक्ष पनि छन्। तर समग्रमा अझै यस पाटोमा
जे जति हुनुपर्ने हो त्यो भएको देखिँदैन। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी न्याय सम्पादनमा मेलमिलापको महत्त्वको विषयमा बहस गर्न गइरहेका छौँ र बहसमा हुनुहुन्छ उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश वामदेव गेवाली र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता वसन्त गौतम। श्रीमान, यो मेलमिलापकर्ताको आधारभूत सिपहरू पनि चाहिन्छ होला, त्यो कस्तो छ, अब कतिको अनुभवी छ, कतिको त्यो मेलमिलापको चरणहरूलाई पार गर्छ भन्ने कुराले पनि निर्धारण गर्छ होला। मुख्यतया मेलमिलापकर्ता को हुन सक्छ भन्ने कुरा त हामी तालिम प्राप्त श्रीमानले भनि नै हाल्नुभयो। आधारभूत सिपहरू कस्तो हुनुपर्छ मेलमिलापकर्ताको? हो, अब यहाँ यो एकदम महत्त्वपूर्ण कुरा राख्नु यहाँले, यो जिज्ञासा रहनु पनि पर्छ। मेलमिलापकर्ता को हुने भन्ने कुरा मैले अघि पनि अलिकति भने। हजुर, मेलमिलापकर्ता स्वयं विवादका पक्षहरूले रोजेको व्यक्ति नै हुने हो। हजुर, तर कसलाई रोज्ने त भन्ने कुरो तालिम प्राप्त सूचीकृत मेलमिलापकर्ताहरूबाटै रोज्ने हो। हजुर, तालिम कस्तो हुनुपर्छ भन्ने कुरो पनि हामीसँग एउटा छलफलको विषय छ। अहिले मेलमिलाप सम्बन्धी तालिम दिनको निम्ति तालिम प्रदायक अथवा त्यसको आधिकारिक निकाय भनेको मेलमिलाप परिषद हो। हजुर, मेलमिलाप परिषद भनेको सर्वोच्च अदालतको मान्य न्यायाधीशको अध्यक्षतामा त्यहाँ एउटा मेलमिलाप समिति बनेको हुन्छ। त्यो मेलमिलाप सम्बन्धी ऐनले त्यसको परिकल्पना गरेको छ। हजुर, त्यसमा कानुन मन्त्रालयको सचिव, स्थानीय निकाय, स्थानीय मन्त्रालयको सचिवदेखि लिएर मेलमिलापमा लागि परेका एक्सपर्टको हिसाबले मेलमिलाप विशेषज्ञको रूपमा राखिएका व्यक्तिहरूको एउटा, अनि नेपाल बार एसोसिएसन कानुन व्यवसायको सङ्गठनको संस्था सङ्गठनबाट प्रतिनिधि रहने त्यसमा व्यवस्था छ। हजुर, अब यो मेलमिलाप परिषदले कुन कुन संस्थाहरूले मेलमिलाप गर्न पाउने, कुन कुन संस्थाहरूलाई त्यो इजाजत दिने भन्ने विषयमा उहाँहरूले आह्वान गर्नुहुन्छ। इच्छुक संस्थाहरूले आह्वान दरखास्त आह्वानको लागि उहाँहरूले आह्वान गर्नुहुन्छ। त्यो बमोजिम मेलमिलाप परिषदमा सूचीकृत भएका मेलमिलाप दिनको निम्ति योग्य ठहरिएका संस्थाहरूले मात्र यो तालिम दिन पाउँछन् र ती संस्थाहरूले पनि तालिम प्राप्त व्यक्तिहरू र अनुभव प्राप्त व्यक्तिहरूबाट मात्रै तालिम। श्रीमानले यो भनिरहँदा मैले एउटा जोड्नु मन लाग्यो, केही पालिकाहरूले चाहिँ निश्चित 40 घण्टा होइन श्रीमान? हजुर, त्यो पुरा 48 घण्टा तालिम लिनुपर्नेमा थोरै 3 दिन 4 दिनमा पनि गरिदिनुहोस्, सकाइदिनुहोस् भन्ने, अब यो सूचीकृत नभएका संस्थाका व्यक्तिहरूबाट पनि तालिम लिने गरेको पनि पाइन्छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? यसलाई त यो चाहिँ यो निरुत्साहित गर्नुपर्ने विषय हो। त्यस्तो हुन सक्दैन, किनभने हामीले मेलमिलाप सम्बन्धी तालिम भयो भनेपछि त्यो तालिम कानुन सम्मत भयो भन्ने कुरा बुझ्नुपर्छ। गुणस्तरीय पनि हुनु पर्यो। गुणस्तरीय पनि हुनु पर्यो। यदि त्यो जसले दिन नपाउने हो त्यसले पनि दियो, हजुर, अनि त्यसबाट उत्पादन भएका मेलमिलापकर्ताहरूले के प्रतिफल देलान्, यो एउटा हाम्रो प्रश्न छ। हजुर, त्यसकारण तर पालिकामा धेरै यस्तो हामीले सुन्न पाउँछौँ। हो, पालिकाहरूको एउटा समस्या के हुँदो रहेछ भने सायद उहाँहरूलाई 3 दिनमा सकाइदिनुहोस् तालिम, 4 दिनमा सकाइदिनुहोस् भन्नु। यो तालिमको केही रिक्वायरमेन्ट छन्, जस्तो तालिममा जति पायो त्यति सङ्ख्या बस्न पाइँदैन। हजुर, किनभने मेलमिलापको तालिम र अरू तालिम धेरै फरक पर्छ। हजुर, मेलमिलापको तालिम अभ्यासमा आधारित तालिम हो। हजुर, हरेक विषयको अभ्यासद्वारा, त्यसलाई उदाहरणद्वारा, अभ्यासद्वारा, प्रयोगात्मक विधिद्वारा त्यसलाई सिकाइन्छ। हजुर, त्यसकारण त्यो सिप हासिल गरि नसकेको व्यक्तिबाट दिइने तालिम पनि अपर्याप्त हुन्छ। हजुर, र त्यो तालिम दिनको लागि फेरि तालिम दिइन्छ। हजुर, त्यसलाई हामी चाहिँ
सामान्य प्रचलनको भाषामा टिओटी पनि भन्छौँ, प्रशिक्षक तालिम। हजुर। अब यो तालिम लिएको व्यक्ति, अब कहीँ त अझ उन्नत तालिम पनि दिएको हुन्छ। यी तालिम दिएका व्यक्तिहरू पनि को हुन् यसका योग्य तालिम दिनको लागि भन्ने पनि मेलमिलाप परिषदसँग त्यसको सूची हुन्छ। उहाँहरूले तोकेको त्यो टिओटी प्राप्त नगरेको व्यक्तिलाई मेलमिलाप तालिमकर्ताको रूपमा योग्य ठहरिँदैन। हजुर। त्यसकारण त्यो एउटा पक्ष छ, त्यसलाई पनि हेर्नु पर्यो। दोस्रो कुरो, उहाँहरू किन यो अहिले पनि हामीलाई जति मात्रामा मेलमिलापकर्ताको तालिम दिन योग्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सङ्ख्या अहिले हामी सरसर्ती हेर्दा कमी नै छ कि जस्तो लाग्छ। हजुर। धेरै ठाउँहरूमा मेलमिलापकर्ता तालिम दिन योग्य प्रशिक्षकहरूको कमी छ। माग भइरहेको छ तर त्यहाँ पुग्न नसकेको अवस्था छ। हजुर। स्थानीय लेभलमा पर्याप्त सङ्ख्यामा त्यो प्रशिक्षकहरू उपलब्ध नहुने अहिलेको हाम्रो यथार्थता छ। हजुर। अब तालिम तपाईँले भनेको कुरा म जोड्छु है। हजुर। 3 दिन तालिम गरेर छोड्ने, 4 दिन तालिम गर्ने स्थानीय पालिकाहरूमा यस्तो पनि सुनिन्छ भन्नुभयो। यो दुर्भाग्य हो जस्तो मलाई लाग्छ। यो किन त्यस्तो हुन्छ होला भने उहाँहरूसँग छुट्याइएको बजेट, उहाँहरूले तालिमको लागि मेलमिलाप तालिमको लागि छुट्याइएको बजेट पर्याप्त नहुन सक्छ। हजुर। अब हाम्रो मेलमिलाप परिषदले यसलाई 8 दिनको पाठ्यक्रम निर्धारण गरेको छ। 8 दिनसम्मको अर्थात् 48 घण्टा यो पुग्नुपर्छ। अब 8 दिनसम्म तालिम दिनको निम्ति उहाँहरूलाई जाने आउने खाने व्यवस्था गर्नु पर्यो। त्यसकारण त्यो अलिकति महँगो हुन्छ भनेर तालिमै नगर्ने कुराबाट पनि बच्न खोजेको। हजुर। यस्तो खालको समस्या हुन सक्छ सायद। हजुर। तर यो चाहिँ यस्तोलाई हामीले दुरुस्तान गर्नुपर्छ। तालिम इन्कम्प्लिट भयो अर्थात् तालिम अधुरो भयो, अपुरो भयो, असक्षम व्यक्तिद्वारा भयो भने हामीले जे उद्देश्य प्राप्त गर्न सकेका छौँ त्यो चाहिँ हासिल हुँदैन। त्यसकारण यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। हजुर श्रीमान, अब समय पनि कम छ, हामी धेरै विषयमा कुराकानी गर्नु छ। अब अदालतमा हुने मेलमिलापको बारेमा कुराकानी गरौँ। अदालतमा पनि त्यति जुन अपेक्षा राखेको छ प्रतिशतको हिसाबले त कमै देखिन्छ। यसमा चाहिँ त्यति प्रभावकारी हुन नसक्नुमा के कारण देख्नुहुन्छ श्रीमान अदालतहरूमा? अदालतमा मेलमिलाप हुन नसक्नुका कारणहरू त अब एक दिनभरि छलफल गर्न सकिएला। मैले अहिले सरसर्ती भन्छु, मैले बुदागत रूपमा केही भन्दाखेरि पहिलो कुरो, अहिले पनि अदालतमा मेलमिलाप सूचीकृत मेलमिलापको सङ्ख्या हेरियो भने कानुन व्यवसायीहरू नै हुनुहुन्छ। हजुर। र कर्मचारी पनि हुनुहुन्छ। हजुर। अब केही कर्मचारी हुनुहुन्छ, अधिकांश कानुन व्यवसाय हुनुहुन्छ। हजुर। अब त्यहाँ कस्तो छ भने कानुन व्यवसायहरूले समय अनुकूलको पारिश्रमिक नपाएको उहाँहरूको गुनासो छ। हजुर। मेलमिलाप गराए बापत पक्षहरूबाट सकेसम्म पैसा लिनु हुँदैन, पारिश्रमिक लिनु हुँदैन। यो भोलिन्टियर पेसा हो भन्ने मान्यताबाट यो अगाडि बढाउन खोजियो। हजुर। अब यो मान्यताले उहाँहरूको रोजीरोटी त चल्दैन। त्यसकारण अब पारिश्रमिक लिन खोज्ने हो भने हाम्रो कानुन अहिले बाधक छ। हजुर। हाम्रो कानुनले अदालतमा, खास गरेर अदालतमा चलेका विवादहरूमा मेलमिलापकर्ता भएर काम गरे बापत बढीमा 10,000सम्म मेलमिलाप भएमा 10,000सम्म पारिश्रमिक त्यो दुवै पक्षबाट लिन पाउने व्यवस्था छ। त्यसकारण कानुन व्यवसायको आय आर्जनको हिसाबले हेर्दाखेरि मुद्दामा उहाँहरूलाई जति पारिश्रमिक मिल्छ कानुन व्यवसायी राखेको पक्षहरूले दिने, त्यसको तुलनामा यो अत्यन्त न्यून भएको कारणले पनि उहाँहरू बढी आकर्षित हुन सक्नु भएन। श्रीमान, यो चुनौतीकै कुरा हामी गरिरहेछौँ, त्यसमा चाहिँ स्थानको कुरा श्रीमानले अहिले पनि गर्नुभएको थियो, समयको कुरा, मेलमिलापकर्ताको सिपको कुरा,
ले पनि निर्धारण गर्छ, त्यसमा चाहिँ सुधारको पक्षहरू देख्नुहुन्न? जस्तो अब एकदमै कम छ मेलमिलाप गर्ने र कतिपय अवस्थामा कानुन व्यवसायले नै नमिल्नका लागि उत्प्रेरित गर्ने, अथवा चाहिँ जुन सिप दक्षता हुनुपर्ने मेलमिलापले त्यो भरपुर प्रयोग नहुने कारणले गर्दा पनि अपेक्षाकृत मेलमिलाप हुन सकेका छैन। कानुन व्यवसायले मिल्न नदिएको कारणले मेलमिलाप हुन नसकेको भन्ने कुरासँग अनि मैले सुनेको कुरा गुनासोको कुरा म त्यति धेरै सहमत छैन। किनभने यो मेलमिलापको स्किलको कुरा हो, मेलमिलापको सिप र मेलमिलापकर्ताको सिप र दक्षताको कुरा। हजुर, विवाद त कानुन व्यवसायको होइन नि, होइन, विवाद त पक्षहरूको हो। हजुर, त्यसकारण विवाद यदि पक्षहरूको हो भने पक्षहरूलाई कन्भिन्स गराउने क्षमता राख्ने मेलमिलापकर्ताले कानुन व्यवसाय बाधक भयो भन्नुपर्ने परिस्थिति नै निर्माण मिल्दैन। किनभने उहाँहरूको त्यो काउन्सिलिङमा भर पर्ने कुरा हो। र मलाई लाग्छ एकाध कहीँ त्यस्तो गुनासो हुन्छ होला सायद, तर हामी मिल्छौँ भन्ने पक्षहरूलाई मिल्नु हुँदैन भनेर कानुन व्यवसायहरूले अवरोध गरेको त्यस्तो चाहिँ के अरे हुँदैन। श्रीमानलाई पक्ष कन्भिन्स भयो भने त्यो मेलमिलाप हुन सक्छ। श्रीमानलाई लागेको जस्तो यही क्षेत्रमा काम गरेको भएर यो यति नमिल्ने यति लामो समयसम्म विवादका विषय पनि यो मेलमिलापको दक्ष मेलमिलापकर्ताको कारणले मिले, यसरी यो उदाहरणीय बन्यो भन्ने केही उदाहरणहरू केही छ श्रीमान? त्यस्तो छ नि, त्यस्ता उदाहरणहरू छ। यहीँ हाम्रै उच्च अदालतकै उदाहरणहरू छ, जिल्ला अदालतकै उदाहरणहरू छ। धेरै लामो समयसम्म उहाँहरू लड्नुभयो। एउटा अब मैले अहिले नाम त नभनौँ, फेरि कतिपयको नाम लिनु पनि उपयुक्त नहुन सक्छ, उहाँहरूको मन्जुरी सहमति नलिकन। एउटा विवाद सामान्य प्रकृतिको थियो, पारिवारिक विवाद थियो। 5 वर्षसम्म उहाँहरू यो मुद्दाको झमेला झेलिरहनु भयो, जिल्ला अदालत, उच्च अदालत हुँदै। र उहाँहरू हामी नै बसेर उहाँहरूलाई सम्झायौँ, तपाईँहरू यो विवाद जसरी हारजित गराएर तपाईँहरूले फैसला गराउनुहुन्छ, त्यसबाट एक न एउटा पक्षमा रिस अर्थात् द्वेष भाव यो चाहिँ के अरे पलाइ नै रहन्छ, रहि नै रहन्छ। त्यसकारण जितेर पनि सान हुँदैन, जितेर पनि सम्मान हुँदैन, जितेर पनि शान्ति हुँदैन भने यसको त विकल्प सोध्नुपर्छ कि, ताकि दुवै परिवार शान्तिपूर्ण बस्न सक्नुहोस् भन्ने खालका कुराहरू गऱ्यौँ। त्यसका कानुन व्यवसायहरूले पनि, पक्षका कानुन व्यवसायले पनि यो कुरामा चाहिँ उहाँहरूले सम्झाउनु भयो। हामीले मेलमिलापमा पठायौँ, मेलमिलापद्वारा यस्ता विवादहरू समाधान भएको उदाहरण छ। हामीले उहाँहरूलाई कतिपय हामी न्यायाधीशहरूबाट पनि हामीले सम्झाएर उहाँहरूलाई सहजीकरण गरेर, ल तपाईँहरू यसमा के गर्नुहुन्छ त, तपाईँहरू आफै समाधान निकाल्नुहोस्। हामीले गरेको कानुनी फैसलाले, हामीले गरेको प्रमाणिक फैसला, प्रमाणको आधारमा गर्ने फैसलाले तपाईँहरूको समाधान हुन्छ त भन्दाखेरि हुँदैन सर भन्नुहुन्छ उहाँहरू। त्यसकारण यसका उदाहरण छन् बसन्तजी। हजुर, उदाहरण छन्। अब त्यसको फेरि छुट्टै हामीले चाहिँ हजुर श्रीमान छलफल। अब समय कम छ श्रीमान। जस्तो यो मेलमिलाप स्थानीय तहमा र न्यायिक अदालतमा यसलाई प्रभावकारी बनाउनका लागि के कुरामा सुधार हुनुपर्ने देख्नुहुन्छ श्रीमानले? नीतिगत र व्यावहारिक र अरू प्रक्रियागत? नीतिगत रूपमा समस्या छैन। हजुर, किनभने नीति स्वीकार गर्यौँ, तदनुरूपको कानुन निर्माण भयो। हजुर, अब कानुनको कार्यान्वयन गर्ने क्रममा हामीले आफ्नो तहबाट हरेक गाउँपालिका मात्रै म यसमा समर्पित हुन्छु भन्ने हो भने गाउँपालिका अहिले मेलमिलाप कार्यक्रम सम्पन्न गर्नको निम्ति सक्षम छ। हजुर, तर यसको ज्ञान हुनु पर्यो, यसको महत्त्व हुनु पर्यो, कानुनमा यो प्रावधान राख्नुको मनसाय के हो, कानुनको आशय के हो, त्यो कुरो बुझ्नु पर्यो। त्यसमा उहाँहरू लाग्नुभयो भने यसमा धेरै पनि चाहिँदैन। त्यो गाउँपालिकाको उपाध्यक्ष, उपप्रमुख उहाँहरू मात्रै यसमा सिरियसली लगाइदिनु भयो भने यसको धेरै सुधार हुन्छ पालिकाहरूको हकमा। अब अदालतहरूको हकमा
हामी त्यहाँ अदालतमा मेलमिलाप समितिहरू हुन्छ, त्यो मेलमिलाप समिति सर्वोच्च अदालतमा पनि मेलमिलाप समिति छ, न्याय परिषद के अरे मेलमिलाप परिषद पनि अदालतहरूमा पनि मेलमिलाप सम्बन्धी गतिविधि हेर्ने निकाय हो। त्यसकारण पटक पटक उहाँहरूले निर्देशनहरू जारी गर्नुभएको छ। मेलमिलाप समितिबाट सर्वोच्च अदालत मेलमिलाप समितिबाट निर्देशित गरिएका जारी गरिएका निर्देशनहरूको हुबहु पालना गरियो भने पनि हरेक अदालतमा मेलमिलाप प्रभावकारी हुन सक्छ। हजुर यो चाहिँ हाम्रो पटक पटक निर्देशनहरू जारी भएको छन्। त्यसमा भनिएको छ मेलमिलाप केन्द्र अनिवार्य स्थापना गर्नै पर्ने, हरेक अदालतमा तालिम प्राप्त मेलमिलापकर्ता हुनै पर्ने, ती तालिम प्राप्त मेलमिलापकर्ताहरू अध्यावधि भएको हुनुपर्ने, उहाँहरूलाई बस्ने व्यवस्थापन हुनुपर्ने, उहाँहरूलाई समय समयमा पुनर्ताजीको तालिम उपलब्ध गराउनु पर्ने, यस्ता विषयहरू छन्। यही कुरालाई पालना गर्यो भने त सफल भइहाल्छ नि। हजुर श्रीमान, जस्तो जो रेडियो सुन्ने श्रोताहरू हुनुहुन्छ र म अलिकति कुरा थप्दिहालेँ। हजुर जो मेलमिलापकर्ताको रूपमा काम गर्नुभएको छ उहाँहरूलाई कानुनले पारवहन सुविधा दिने भनेको छ, त्यो समयमा त्यो उपलब्ध गराइदिने हो भने यसमा आशातीत सफलता प्राप्त हुन सक्छ। ल, जो विवादित पक्षहरू छन् हाम्रो कार्यक्रम सुनिरहनु भएको छ, जो मेलमिलाप गर्न सकिन्छ, उहाँहरूको लागि यहाँको भनाइ के रहन्छ एउटा मेलमिलापको क्षेत्रको विज्ञको हिसाबले? अहिले हामीले मेलमिलापलाई व्यवसायीकरण गर्न सकेकै छैनौँ। हजुर, हाम्रो र अरू ठाउँको फरक यही हो। हामीले मेलमिलाप एउटा राम्रो आय आर्जनको माध्यम पनि हो, अर्थात् राम्रो आय आर्जन भनेको यो व्यवसायबाट पनि जीवन धान्न सकिन्छ। जसरी कानुन व्यवसायले आफ्नो जीवन धानेको हुन्छ, अन्य व्यवसायले पत्रकारिता व्यवसाय हुन्छ, तपाईँ अरू जेसुकै भन्नुहोस्, त्यस्तै मेलमिलापकर्ता भएर पनि जीवन निर्वाह गर्न सकिँदो रहेछ भन्ने कुराको आशा जगाउन सक्नु पर्यो। यसलाई आफूलाई अब त्यो गर्नको निम्ति म यसैमै बाँच्ने हो भनेर आफूलाई त्यही तदनुरूपको निखारपन ल्याउनु पर्यो, आफूमा विकास गर्नु पर्यो, डेडिकेसन भन्छ नि, समर्पित हुनु पर्यो। समर्पित भएको कुराहरूमा कमी छ। तर अहिले केही काठमाडौँहरूको उदाहरण दिन सकिन्छ। राम्रो केही व्यक्तिहरूको व्यवसाय नै मेलमिलाप बनेको छ। पहिले न्यायाधीशबाट रिटायर भएका सेवानिवृत्त व्यक्तित्वहरू पनि अहिले यही व्यवसायमा रमाइरहनु भएको छ। केही कानुन व्यवसायहरू, महिला कानुन व्यवसायहरू त यसमा अझ उहाँहरूको चाहिँ उहाँहरूले समय दिन सक्ने, उहाँहरूको निम्ति यो मेलमिलापकर्ता बन्न अझ सहज जस्तो देखिन्छ। भनेपछि एउटा मेलमिलाप पनि एउटा कर्ताको पनि व्यावसायिक रूपमा लिएर दक्ष भयो भने यसैबाट पनि गुजारा सकिन्छ भन्ने एउटा पक्ष भयो। अर्को विवादित पक्षहरू छन् नि, जुन विवाद लामो समयदेखि गर्नुभएको छ, खर्च भइरहेछ, समय खर्च भइरहेछ, उहाँहरूको लागि यहाँको भनाइ के रहन्छ? हो, उहाँहरूले पहिलो कुरा उहाँहरूमा चेतनै छैन। हामीले उहाँहरूलाई सही ढङ्गले उहाँहरूलाई बुझाउनै सकेका छैनौँ। उहाँहरूलाई मेलमिलाप भन्ने कुरो अहिले हामी अदालतहरूमा आउने अधिकांश मान्छेहरूलाई मेलमिलाप भन्ने कुरो नै थाहा छैन र उहाँहरूको बुझाइमा कमी छ, चेतना स्तर कमी छ। उहाँहरूलाई चाहिँ मेलमिलापबाट पनि समाधान हुने रहेछ, मेलमिलापमा हामी आफैले समाधान निकाल्ने रहेछ, हामी आफैले निकालेको समाधानलाई अदालतले प्रमाणीकरण गरिदिँदो रहेछ, यो त राम्रो पो रहेछ त, यसमा हाम्रो पैसा पनि बचत हुने रहेछ, यसमा समय पनि लाग्ने रहेछ भन्ने पाटोमा पक्षहरूलाई सचेत गराउनु जरुरी छ। यो चाहिँ हामीले अझै पनि गराउन सकेका छैनौँ। हस् श्रीमान, महत्त्वपूर्ण समय र तार्किक बहसका लागि मान्य न्यायाधीश वामदेव गेवाली श्रीमानलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मैले स्थानीय सरकार मेरो प्रस्तुतिमा स्थानीय सरकार सञ्चालन ऐन 74 हुनुपर्ने थियो। हजुर, होइन? हजुर, त्यहाँ अन्यथा हुन गएको छ। म त्यसलाई यहीँ सुधार गर्न चाहन्छु र यो कार्यक्रममा यो यहाँको लोकप्रिय कृष्णसार एफएममा मलाई आमन्त्रण गर्नुभयो र मेलमिलाप मेरो रुचिको विषय हो, यसमा केही छलफल गर्ने अवसर प्रदान गर्नुभयो। त्यसको निम्ति तपाईँ बसन्तजी लगायत
यो समग्र टिमलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद र आभारी छौँ श्रीमान। आदरणीय श्रोताहरू, आजको रेडियो इजलासमा हामी न्याय सम्पादनमा मेलमिलापको महत्त्वको विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका मान्य न्यायाधीश वामदेव गेवाली। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा अतिथिसँगै यहाँहरू श्रोताहरूमा पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी रामप्रसाद आचार्यसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता वसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छौँ। शुभ दिन, नमस्कार।